नमस्ते, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। मेरो समय अनुसार अहिले बेलुकाको 8 बजेको छ, नेपालको समय अनुसार बेलुकाको 5 छ र न्युयोर्कको समय अनुसार बिहानको 8 बजेको छ। हामी सदा चाहिँ inepris.com वासिङटन डिसी, osnepalnews.com सिडनी र डायस्पोरा लिटरेचरको पेजबाट एकैपटक 3 पेजहरूबाट आइरहेका छौँ र आज भने अलिक विशेष हामी साहित्यका बढी कुरा गर्थ्यौँ तर आज भने अलिकति फरक परिवेश छ। फरक परिवेश यो मानेमा कि आज हामी अस्ट्रेलियामा विशेष गरी पर्थ र मेलबर्न बेस बनाएर बसेका केही साथीहरूसँग हामी कुरा गर्छौँ। उहाँहरू गायक हुनुहुन्छ र उहाँहरूको साहित्यमा पनि त्यति नै लगाव छ। साहित्यमा हुँदाहुँदै पनि आज भने हामी अलिक बढी फोकस गायनलाई गर्नेछौँ। उहाँहरू नेपालदेखि नै गायनको क्षेत्रमा काम गर्दै आउनुभएको, गीत गाउनुभएको छ, गीत रेकर्ड गर्नुभएको छ, साहित्य लेखन गर्नुभएको छ र नेपालमै पनि विभिन्न रेडियो र टेलिभिजनहरूमा काम गरिसक्नु भएको छ भने प्रवासमा आएर पनि, अस्ट्रेलियामा आएर पनि यो क्षेत्रमा लगातार दशकौँदेखि काम गरिरहनु भएको छ। अब भने म यो स्रष्टासित 60 मिनट कार्यक्रममा आजका मेरा श्रोताहरू, आजका श्रोताहरूलाई पनि नमन गर्दै मेरा पाहुनाहरूलाई म यहाँ स्वागत गर्छु। मसँग पर्थ वेस्टर्न अस्ट्रेलियाबाट विनोद दाहाल हुनुहुन्छ। उहाँले केही गीतहरू र केही गजलहरू रेकर्ड गर्नुभएको छ। हामी वेस्टर्न अस्ट्रेलियामा चाहिँ कहिलेकाहीँ उहाँका मिठो त्यो स्वरको कारणले गर्दा कता कता नारायण गोपाललाई पनि बिर्सिन्छौँ कि जस्तो लाग्छ, मैले अरू बढी नबोलिकन। अब भने विनोद दाहालजीलाई म यहाँ कार्यक्रममा स्वागत गर्छु। विनोदजी, कार्यक्रममा स्वागत छ। नमस्कार गणेशजी र सम्पूर्ण दर्शक श्रोतावृन्दहरू, यो स्रष्टासँग 60 मिनट हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते भन्न चाहन्छु। विनोदजी, तपाईँ थोरै तपाईँको लेफ्टतिर जान मिल्छ, अलिकति अलिकति तपाईँको साइडमा आउनु भएको छ। त्यसै गरी मसँग ठिक छ, मसँग मेलबर्नबाट हुनुहुन्छ दिक्पाल देव पङ्गेनी। उहाँ कुशल पत्रकार, रेडियोकर्मी, गायक र अझ बढी उहाँलाई चाहिँ हामी, उहाँ पर्थबाटै मेलबर्न जानुभएको हो, हामी पर्थमा चाहिँ उहाँको जुन एङ्करिङ छ, उहाँको जुन स्वर छ त्यो स्वरलाई पनि मिस गरिरहेका छौँ। त्यही भएर आज हामी उहाँलाई हामी पर्थमै ल्याएर जोड्दैछौँ। दिक्पालजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद गणेशजी, थ्याङ्क यू सो मच फर क्रिएटिङ दिस वन्डरफुल अपर्चुनिटी सबैजनासँग कनेक्ट हुने। र अहिले तपाईँले भनिरहँदाखेरि मैले एकदम त्यो पर्थको बसाइको झन्डै झन्डै 5 जति अल्टुगेदर बसेँ होला म, त्यो 5 पर्थको बसाइ चाहिँ एकदम नस्टाल्जिक भएर सम्झिरहेको छु मैले। थ्याङ्क यू सो मच। होइन, हामीले पनि मिस गरेका छौँ तपाईँको विभिन्न कार्यक्रमहरूमा र तपाईँको एक्टिभिटिज, विनोदजी हुनुहुन्छ, हामी विभिन्न ठाउँमा सँगसँगै थियौँ। थ्याङ्क यू सो मच तपाईँ आइदिनु भयो। अहिले मेलबर्नमा त रातिको 10 छ। यसै गरी मसँग, हजुर, मसँग दिल्ली पराजुली हुनुहुन्छ, उहाँ पर्थमा बस्नुहुन्छ। उहाँ पनि विभिन्न कार्यक्रमहरूमा गीतहरू गाउने लगायतका अन्य एक्टिभिटिजहरूमा संलग्न हुनुहुन्छ। म दिल्लीजीलाई पनि कार्यक्रममा स्वागत गर्छु। दिल्लीजी नमस्ते सम्पूर्णलाई, अनि गणेशजीलाई धेरै धेरै धन्यवाद मलाई पनि यसरी तपाईँहरूको यो अत्यन्तै सुन्दर प्रोग्राममा जोडिने मौका दिनुभयो र तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि आफूलाई प्रस्तुत हुने मौका दिनुभएको म फेरि पनि धन्यवाद दिन चाहन्छु र मेरा अग्रज श्रष्टाहरूलाई नमन। थ्याङ्क यू दिल्लीजी। हजुर, यसै गरी हामीसँग शिव बजगाई हुनुहुन्छ। उहाँ पर्थमा बसेर गायनको क्षेत्रमा केही गीतहरू पनि रेकर्ड गर्नुभएको छ, उहाँ आफ्नै गीतहरू पनि। शिवजीलाई पनि म यस कार्यक्रममा स्वागत गर्छु र धेरै चाहिँ मैले भन्दा अब आफ्नो बारे उहाँले नै भन्नुहुन्छ किनभने मैले अब बढी आफूले भन्नुभन्दा उहाँकै स्वरबाट सुन्नु पाइयो भने गजब पनि हुन्छ। शिवजी, कार्यक्रममा स्वागत छ। नमस्कार सबैजनालाई। गणेश सर, धेरै धेरै धन्यवाद। अब यस्तो अपर्च्युनिटी हाम्रो दाइहरूसँग बसेर म्युजिकका कुराहरू गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीलाई अमेरिकाबाट हरिलाल शर्माले आज चाहिँ रमाइलो होला जस्तो छ
भनेर लेख्नु भएको छ, उहाँ मिसिगनमा बस्नुहुन्छ। त्यस्तै कमला न्युपाने उहाँ पनि अमेरिकामै हुनुहुन्छ, केन्सासमा, उहाँले पनि हामीलाई हेरिरहनु भएको छ, अनि साथीहरू पनि हेर्दै हुनुहुन्छ। अहिले कुरा गर्दै जाउँला, दिपालजीबाट सुरु गर्छु। दिपालजी अलिक टाढाको, अब टाढाको बढी ट्रेन हुन्छ नि, होइन? हामी पनि कहिले काहीँ घरमा बुवा आमाले घरमा सबैभरि माया ममता जे जे दुःख गर्ने, खुवाउने पियाउने, दुःख सुखमा साथ दिने छोराछोरी भन्दा परदेश गएको छोराछोरीले अलिक बढी माया गरेको जस्तो देख्छ क्या दिपालजी? तपाईँ मेलबर्नमा हुनुहुन्छ, कस्तो छ दिपालजी त्यहाँ? मेलबर्न आएको चाहिँ नै करिब 5 वर्ष चाहिँ पुरा हो, है? झन्डै 5 वर्षभन्दा धेरै समय चाहिँ 2008-10 अनि फेरि 12-15 गरेर मैले 5 वर्षभन्दा बेसी समय चाहिँ नै पर्थमा थिएँ। अनि यहाँ विनोदजीलाई देखिरहेको छु, विनोदजीसँग चाहिँ धेरै मोमेन्टहरू सेयर गरियो। अनि विनोदजीको अगाडि गीत गाउँदा चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ, विनोदजी सिङ्गर हुनुहुन्छ है एकदमै। अब मैले अरू के अरे हाम्रो दिल्ली सरको पनि बेला बेला मैले सुनिरहेको हुन्छु, मलाई शिवजीको चाहिँ सुन्नु मौका पाएको छैन है। अनि अब त्यहाँको सामुदायिक गतिविधिहरूमा त्यहाँको अब त्यो बेलामा हाम्रो आफ्नो आउँदाको नेपाली समुदाय ठुलो पनि थिएन है। अधिकतम मान्छेलाई चाहिँ 2008 बस्दाखेरि त त्यहाँ प्रायः सबैले सबैलाई चिन्ने खालको वातावरण पनि थियो। अनि लकिली नेपालमा चाहिँ रेडियो जर्नलिजम छोडेर आएको हुनाले त्यहाँ चाहिँ वर्ल्ड रेडियो 6CBS हाम्रो कोलाबोरेसनमा हामीले एउटा रेडियो हिमाल भनेर सुरु गराएको थियौँ। त्यसले चाहिँ नै हामीलाई विदिन द नेपाली कम्युनिटीमा चाहिँ एउटा राम्रो नेटवर्क इस्टाब्लिस गर्न चाहिँ हेल्प गरे। अनि अघि गणेशजीले बताइरहनु भएको थियो nepalnews.com भनेर, osnepalnews.com को वन अफ द फाउन्डरमा म पनि पर्छु। त्यसको चाहिँ एकैपटक क्लिक गरेर अस्ट्रेलिया वाइज उद्घाटन गरेपछि हामीले पर्थको स्टेट लाइब्रेरीमा 10-12 जति हामी भेला भएर हामीले स्टार्ट गरेका थियौँ osnepalnews.com पनि। त्यो सबै कुराहरू चाहिँ एकपछि अर्को सम्झिरहेको छु। अनि त्यो 5 वर्ष जो पर्थमा बितायो त्यो चाहिँ मेरो विचारमा अस्ट्रेलियाको यो 12 वर्षलाई हिसाब गर्ने भने त्यो एउटा गोल्डन एरा थियो। अब विनोदजी, विनोदजीको चाहिँ कस्तो छ? निकै हाम्रो पनि अब यो पेन्डेमिकको कारणले गर्दा पर्खै भएर हामी क्वारेन्टाइनमै छौँ, तै पनि अलिक समस्या छ भेटघाट गर्नको लागि। विनोदजी के गर्दै हुन्छ अहिलेको यो यो पेन्डेमिकको समयमा? पेन्डेमिकको समयमा गणेशजी, अब डब्लुएलाई त्यति धेरै भनौँ न सुरुका दिनहरूमा मार्च अप्रिलतिर अलिअलि बढी प्रभाव थियो र अहिले अहिले लगभग सबै नर्मल जस्तो बिजनेस एज युजल जस्तो भइसकेको छ, होइन? 2-3 महिना चाहिँ कामहरू पनि घरबाटै भइरहेको थियो, घरबाटै बसेर काम गरियो। तपाईँहरूलाई थाहा छ म अकाउन्टिङ क्षेत्रमा छु, त्यही भएर अब हाम्रो कामको लागि त्यति धेरै अप्ठ्यारो पनि परेन घरबाट गर्न, होइन? र अहिले आएर चाहिँ तपाईँको अफिसले पनि 50-50 गरेर थाहा छ, तपाईँको 50% स्टाफहरू एक हप्ता जाने, 50% अर्को हप्ता जाने। फेरि अहिलेसम्म फेज 5 स्टेटले चाहिँ अनाउन्स नगरिसकेका हुनाले तपाईँ अझै पनि सोसल डिस्टेन्स कायम गर्नुपर्ने भावनाले एक हप्ता चाहिँ गएको हप्ता म घरबाटै काम गरिरहेको थिएँ, अब आउने हप्ता घर फेरि अफिसतिर जानुपर्ने स्थिति छ। र त्यति धेरै भनौँ न अब मेलबर्नहरूको स्थिति, अब दिपाजीहरूको त्यहाँ अब यताको कुराहरू सुन्दाखेरि त्यहाँ डर लाग्दै स्थिति लागिरहेछ, होइन? तर अब यहाँको स्थितिमा चाहिँ भनौँ न नर्मलै जस्तो हामीलाई फिल भएको छ भनौँ न, तर त्यहाँको दुःख बुझ्न सक्छौँ हामी, है? अब न्युजहरूमा हेरिरहेको हुन्छौँ, विभिन्न व्यक्तिहरूले त्यहाँ कोरोना भाइरस आएको व्यक्तिहरूले भनेको कुराहरू पनि सुनिरहेको हुन्छौँ, होइन? त्यो सुन्दाखेरि चाहिँ दुःख लाग्छ, तर हाम्रो यहाँको स्थिति हेर्दाखेरि चाहिँ नर्मल नै जस्तो छ। र मेरो आफ्नो व्यक्तिगत हिसाबमा अब कुरा गर्दाखेरि तपाईँको अब भनौँ न जुन व्यस्तता देशको जिन्दगीको छ त्यो कन्टिन्यू छ, होइन? अब यसको बावजुद पनि कहिलेकाहीँ अब यही आफ्नो हबीलाई कन्टिन्यू गर्न मन लाग्छ। अनि अब यही शनिबार आइतबार साथीहरूकोमा जमघटमा गाउने हुने त अब कायमै छ, र प्रोग्रामहरू भएको छैन कति समय भइसक्यो भनौँ न, पर्थमा पनि प्रोग्रामहरूमा जान पाइएको छैन, त्यो स्थिति छ। र अरू भनौँ न अरू कुराहरू त सबै नर्मल नै छ गणेशजी, तपाईँ हाम्रो भेट हुन सकेको छैन धेरै भयो, त्यही नै हो।
थ्याङ्क यू विनोदजी. अब अलिक हामी कसैले अर्को डिभाइस पनि अन गरेका छौँ, सकेसम्म त्यसलाई म्युट गरिदिनु है, अलिक एको आइरहेछ. शिवजी तपाईँको चाहिँ कस्तो के गर्दै हुनुहुन्छ यो पेन्डेमिकमा? अरू त नर्मल छ, पेन्डेमिक केसले चलिरहेछ, तपाईँले चाहिँ यसलाई सृजनशील बनाउन केही गर्दै हुनुहुन्छ, केही लेख्नुभयो, केही गाउनुभयो? मैले धन्यवाद सर, मैले खासै नयाँ यसमा केही थप्न पाएको छैन. जोस् कामहरू खासै ठ्याप्पै बन्द भइसकेका पनि छैन, कामहरू पनि गरिराखिएकै छ. अनि अब काम कन्टिन्यू हुँदाखेरि अहिले नर्मल लाइफ नै छ. अब यसो प्रोग्रामहरू हप्ता विकली हुँदाखेरि गइन्छ, अनि नर्मल्ली अब घरमा बस्ने अब त्यस्तो त्यस्तै छ सर. अब खासै नयाँ त केही गर्न सकेको छैन अहिले. अब हुँदैछ एउटा, अब गीतको काम चाहिँ हुँदैछ एउटा, अब त्यो काम कम्प्लिट गर्न खोजिरहेको छु अहिलेलाई. दिल्लीजी, यहाँको यो तपाईँ पर्थभन्दा थोरै बाहिर बस्नुहुन्छ. म अहिले तपाईँले ठिक कुरा भन्नुभयो, म चाहिँ पर्थबाट ठ्याक्कै पूर्वमा 205 किलोमिटर पूर्वमा छु, जुन चाहिँ ग्रेट इस्टर्न हाइवे हाम्रो कालगुली जाने बाटोमा पर्छ. अनि भन्नाले थोरै पपुलेसन भएको गाउँ हो यो चाहिँ, गाउँ जस्तै हामीले चाहिँ, तर अत्यन्तै मिलनसार मान्छेहरू हुनुहुन्छ यहाँ. अनि हामी नेपाली परिवार पहिला हुनुहुन्थ्यो एकजना, अनि उहाँहरू फर्किनु भयो, फर्केर हुनुहुन्छ अहिले. एकजना बहिनी आउनु भएको छ, हामी सँगसँगै हुनुहुन्छ, अनि तिनजना छौँ नेपाली जम्मा यो गाउँमा हामी. अनि बेलुका बेलुका फ्री टाइममा त्यही हो, गीत सङ्गीतका कुरा, शिव भाइसँग, हाम्रो विनोदजीसँग कुराकानी गर्ने, कहिलेकाहीँ होइन, कहिलेकाहीँ मनोरञ्जनले गीत गाउने, त्यस्तै नै छ. अब कामलाई खासै असर परेको छैन, गाउँ हो, विट बेल्ट भन्छ. अहिले चाहिँ एकदम हरियाली छ यहाँ, तपाईँको तपाईँको गहुँ र तोरी फुलेको छ, गहुँ चाहिँ हरियो एकदम चारैपट्टि, रमाइलो छ. थ्याङ्क यू दिल्लीजी. उहाँले हामीलाई हेरेर बसिरहने विभिन्न श्रोताहरूलाई थाहा छैन यो हुटपेल भनेको के हो, ग्रेट इस्टर्न हाइवे भनेको के हो. यो ग्रेट इस्टर्न हाइवेले पर्थलाई सिडनी मेलबर्नसँग जोड्छ. आजी अहिले मेलबर्नमा हुनुहुन्छ, हामी ड्राइभ गरेर गयौँ भने पर्थ वेस्टर्न अस्ट्रेलियाबाट ड्राइभ गर्दै जाँदा मेलबर्न जाने बाटो हो ग्रेट इस्टर्न हाइवेले. अस्ट्रेलियाकै ठुलो यो खाद्यान्न, यो गहुँ उत्पादन हुने क्षेत्र वेस्टर्न अस्ट्रेलियाको पर्थभन्दा पश्चिममा पर्छ, पूर्वमा पर्छ. त्यो निकै सुन्दर र बहुत त्यहाँको चाहिँ यो श्रम गर्ने ठाउँ पनि हो, त्यो किसानहरूको एकदम मेहनती. हामीले उहाँहरूसँग धेरै कुराहरू यदि आएर गाउँ नेपालमा गएर हामी कृषि कामको काम गर्ने हो भनेदेखि चाहिँ यहाँ आएर उहाँहरूसँग एक दुई महिना काम गर्ने हो भने धेरै अनुभवहरू, धेरै कुराहरू सिक्न सकिने रहेछ. कसरी गर्ने होइन, गहुँ सँगसँगै भेडा खेती गर्ने, त्यस पछाडि पिगी खेती भन्नाले अब सुँगुर खेती गर्नुहुन्छ उहाँहरूले, होइन, धेरै कुराहरू सिक्नु चाहिँ सकिन्छ यहाँ आउने हो भनेपछि. अब हामीले दिल्लीजीबाट अर्को केही वर्ष त्यहाँबाट तपाईँ मुभ भएपछि तपाईँ तपाईँसँग सिक्न आउने पर्छ. पक्कै नेपाल गयो भने चाहिँ पक्कै पनि केही कुराहरू यहाँको अनुभवहरू चाहिँ गएर गर्न सकिन्छ. थ्याङ्क यू दिल्लीजी. अब हामी आज अब कुराहरूलाई फेरि बिजनेसमा जोड्ने छौँ. अब भने एउटा मिठो आजको विशेष बताइ भनेको हामीले गायनको क्षेत्र र विशेष गरी म पनि पर्थमा बसेको, अस्ट्रेलिया बसेको हुनाले मैले चिने जानेका हामीसँग यो क्षेत्रमा काम गरिरहेका साथीभाइहरूलाई बोलाएर यो काम गरौँ भन्ने पहल पनि हो. किनभने दिक्पालजीको म प्रत्येक शुक्रबार बेलुका चाहिँ उहाँको एकल सुपर गीतहरू हामी सुन्छौँ फेसबुकमा, त्यो पनि अझ बढी यहाँबाट ल्याउँदा अझ हामी फेस टु फेस पनि हुन पाइन्छ कि भन्ने आशा हो. अब दिक्पालजीबाट एउटा नयाँ गीत सुरु गरौँ, नयाँ अब यहाँको पहिलो गीत दिक्पालजी हामी के सुन्छौँ? म थोरै कारण ढाले नेपालमा करियर सुरु गर्नु अगाडि नेपालमाको स्ट्रगलिङ पिरियडमा गाउनुभएको गीत होइन, एकदमै मिठो गीत हो जसमा नातिकाजीले सङ्गीत भन्नुभएको लडम खरेलको शब्द हो, तिमी आउँछौ भन्ने जस्तै आशमा एउटा माइक दिनु ठिक हुन्छ कि जस्तो लाग्यो.
दिपालजी साउन्ड आएन क्या म्युजिक को साउन्ड राम्रो आएको छैन गणेशजी जसले भन न हामीले नबोल्दाखेरि चाहिँ नि उहाँको हामीले नबोलेर आवाज भएको होइन उहाँकै आवाज काटिएर आएको छ कि यो म्युट गर्न चाहिँ मिल्दैन जस्तै म बोलेको छुइनँ भने मेरो फिडब्याक नदिनलाई थ्याङ्क यू म यसलाई
म अब अरू साथीहरूलाई म अब काट्ने छु किनभने यसलाई बढी इन्फर्मल नै गरौँ इन्ट्राक्टिभ गर्दै नै अलिक बढी नै त्यो आवाज चाहिँ उहाँको काटेर आइदियो. एनिवे अब अरू साथीहरूलाई चाहिँ अब मैले गाउँदाखेरि अरू साथीहरूलाई म म्युट गरिदिन्छु. थ्याङ्क यू दिपालजी. उदित नारायण ढाको मिठो स्वर हामीले सुन्यौँ तपाईँको स्वरमा उहाँको गीत. अब भने विनोदजी हामी के सुन्छौँ? हजुर गणेशजी, मैले चाहिँ सुरुवातमा अलिकता म एउटा पुरानो धेरै नै पुरानो तपाईँको स्वर सम्राट नारायण गोपालले गाउनु भएको एउटा गीत, शब्द राममान त्रिसितको र सङ्गीत गोपाल योञ्जनको. गीतको बोल छ मैले पुण्य मन पराएँ. गीत अप्ठ्यारो छ है, अब स्वर सम्राटले गाउनु भएको प्रयास गर्ने हो होइन, गाउने प्रयास गर्छु म. सुन्नुहोस् आशा छ यहाँले स्वीकार्नुहुनेछ, केही गल्ती भएमा माफ भयो है त. आवाजहरू सुन्या छ एकपल्ट भन्नुहोस् है, मेरो हार्मोनियम सुन्या छ. मैले पुण्य मन पराए पाप मन पराए मैले पुण्य मन पराए या पाप मन पराए जे हो समय दे मिला सुख दाए. Mm-hmm.
कहिलेकाहीँ अगाडि बसेर जति मजा लिन्छ त्यो घरिघरि त्यो हार्मोनियमको आवाज तल माथि यसको प्रब्लम के रहेछ भने यो यो अडियो सोर्समा मल्टिपल सोर्सेसबाट भोइस गयो भने इन्टरप्ट हुँदो रहेछ के. अब तपाईँले तपाईँले भोकल ग्राउन्डको हार्मोनियम दुइटा आयो नि अनि त्यो राइट राइट हो त्यस्तै त्यही त अघि ट्र्याकबाट गाउँदा नि त्यस्तै भइरहेको थियो तपाईँको ट्र्याक नसुन्ने कहिले कहिले भोकल धेरै राम्रो सुनिएको छ अहिले. मिठो मिठो स्वर गरियो. अब यो गीत पछाडि हामी शिवजीलाई सुन्छौँ. शिवजी तपाईँले तपाईँले हामीलाई के सुनाउनुहुन्छ? मैले चाहिँ अब एकचोटि हाम्रो म्युजिकको स्रष्टा एकदम नारायण गोपालज्यूको एउटा सानो सुनाउन चाहन्छु. त्यो हजुरहरूले सुन्नुभएको होला सायद, लौ सुन म भन्छु मेरो प्रेम कहानी. धेरैचोटि सुने हो नि. हजुर एकदमै एकदमै. लौ सुन म भन्छु मेरो राम कहानी. लौ सुन म भन्छु मेरो राम कहानी. तु एक दिन को घामा सयौं दिन को पानी. लौ सुन म भन्छु मेरो राम कहानी. म उठदा कसले मलाई थिचिदिन्छ
अघि बढ़दा धरती मलाई खा दुखन्छ मरोए आँसु रित्याँ भनेरा तर सुले नै मलाई नै बगाउँछ तू विधवा कुसिउँदो कि मेरो जवानी तू एक दिन को सयो दिन को पानी लौ सुन म भन्छु मेरो तेरो आश्वासनमा मैले बाँचि हेरे मैले आगोमाथि पनि नाचि हेरे जीवनलाई चारै तिर बाट हेरे केवल म पुरानो सबै नौलो पाए यही गीत साँचे पछि निशानी तू एक दिन को घाम सयो दिन को पानी म भन्छु मेरो थ्याङ्क यू सर थ्याङ्क यू हामीले धेरै नै मन पराएको धेरै हामीले पनि आफ्नै बारेमा भन्नुपर्दा दुःख पर्दा आफ्ना कहानीहरू कसरी सुनाउनु पर्दा कहिलेकाहीँ हामी पनि सबैले गाएको गीत होइन दिपालजी म्युट होला हजुर मिठो गाउनु भयो एकदमै एकदमै बजाइरहनु भएको छ थोरै सानो सानो हार्मोनियम बजाइरहेको छु मैले मात्र कर्ड मात्रै दिएको छु तपाईँको तपाईँको राम्रो पनि राम्रो शिवजीको पनि आइरहेको छ अब अब भने दिल्लीजी हामी तपाईँको स्वर सुन्छौँ हुन्छ म अहिले चाहिँ दुईजनाले गाउनुभएको गीत म एक्लै गाउने प्रयास गर्दैछु रामकृष्ण ढकाल र आशा भोसले गाउनुभएको बाछुन चेललाई भन्ने गीत म ट्र्याकमा गाउँछु है त हजुर सुन्नुहोस् सुन्नुहोस् सृष्टि
थ्याङ्क यू दिल्लीजी, यो मिठो नारा सरी रामकृष्ण ढकाल र आफा भोसलेको गीत दुईजनाले गाउनु भएको गीत। अब यो आज मैले कता कता मैले यो फिल गरेँ, अब मलाई पनि पहिलो अभ्यास हो यो गीतमा गाउँदाखेरि त म्युजिक र त्यो कता कता त्यो स्वर र म्युजिक एकैचोटि त्यो यसले नलिँदो रहेछ जस्तो लाग्यो। होइन त्यो त्यो तपाईँको मात्रै होइन, तपाईँको मात्रै होइन, सबै सबैलाई मेरो फिल भएको छ। हामी कता कता पनि म्युजिक र म्युजिकको त्यो साउन्ड आइपुग्दा र ढाको साउन्ड एकैचोटि नपुग्दो रहेछ यो लाइभमा, मैले फिल गरेको। अब थोरै थोरै एउटा मिठा चारवटा गीतहरू सुन्यौँ विनोदजी। विनोद, तपाईँले त नेपालमा यो रेडियो नेपालको स्वर परीक्षा पास गरेको थिए, केही गीतहरू पनि तर यो बिचमा चाहिँ चटक्कै छोडेर हिँडे जस्तो यो गीत सङ्गीतले अलिक बढी माया नै मारेको हो कि जस्तो फिल हुन्छ हामीलाई, त्यो त्यो निकै लामो समय
गणेशजी तपाईँलाई मात्र होइन मलाई आफैलाई पनि फिल हुन्छ त्यो होइन वास्तवमा तपाईँको नेपालमा हुँदाखेरि एकताका अब अलिकति भनौँ न यो पढाइ गर्ने क्रममै अब काठमाडौँमा आउँदाखेरि अब पहिलेदेखि नै भन्नु स्कुल लेभलदेखि नै गीत सङ्गीत गरिरहेको हुनाले अब जिल्लाको कार्यक्रमहरूमा पनि अब गरिन्थ्यो होइन स्कुलमा पनि गरिन्थ्यो अनि अब काठमाडौँ आएर युनिभर्सिटी पढ्दाखेरि अब भनौँ न एउटा जुन उत्साह थियो अब त्यो त्यो बेलामा अलिअलि अब सिक्यो पनि त्यहाँ गुरुहरूसँग होइन त्यसपछि भोकल टेस्ट दिएर 2053 सालमा रेडियो नेपालमा भोकल टेस्टमा पास पनि भयो अब त्यो पास भएपछि तपाईँको एक प्रकारको ऊर्जा जस मेरो स्वर ठिकै रहेछ भन्ने कुरो को फिल भएर होइन अब गाउनुपर्छ अलिकति मेहनत गर्यो भने हुन्छ जस्तो लागेर अब व्यावसायिक रूपमा पनि अप्नाउन सकिन्छ कि भन्ने किसिमको फिलिङ त्यतिखेर नआएको होइन आएको हो होइन तर अब मेरो चाहिँ कस्तो भन्दाखेरि तपाईँको पढाइ पनि म छोड्न नसक्ने होइन स्कुलमा पनि राम्रोमा स्टुडेन्ट फर्स्ट सेकेन्ड भइराख्ने आफ्नो क्लासमा अनि अब जिल्ला भनौँ न एसएलसी ताका जिल्ला फर्स्ट पनि भइ आएको तपाईँको अनि पढाइ पनि चट्टकै छोड्न नसक्ने र युनिभर्सिटीको पढाइ कन्टिन्यू गर्दै अब यो सङ्गीतलाई दुइटैलाई प्यारलली लानलाई गाह्रो हुने रहेछ होइन केही समय त चल्यो तर तपाईँको अलि पछि भएपछि पढाइले बढी पेल्दै गयो र सङ्गीत अलिक पछाडि गर्दै गयो केही समय त्यो स्वर परीक्षा पास गरेको तपाईँको झोकमा भनौँ न केही गीतहरू गाइयो जस्तै मैले एल्बम गर्ने भनेर 5-7 गीतहरू राम्रै गाना भनौँ न राम्रै गीतकारहरू सङ्गीतकारहरूको जस्तै नातिकाजीको सङ्गीतमा सुद्ध मैले एउटा गाना गाउने मौका पाएको थिएँ अनि शिलाबहादुर मोक्तानको सङ्गीतमा र कालीप्रसाद रिजाल ज्यूको शब्द शिलाबहादुर मोक्तानको सङ्गीत त्यस्तै बुलु मुकारुङको सङ्गीत अनि त्रिविक्रम पाण्डे को शब्द विनय वर्माको सङ्गीत लगायत भनौँ न 4-5 राम्रो गीतकार सङ्गीतकारहरूको गीत सङ्गीत गाउने मौका पनि पाएको थिएँ एकताका जतिखेर म अलि बढी लागेँ होइन अब रेडियो नेपाल पनि टच हुन्थ्यो अब त्यहाँनिर त्यो डेटमा तपाईँको त्यहाँको भोइस टेस्ट पास गरेपछि डेट दिन्थ्यो हामीलाई फ्रीमा गाउनको लागि होइन रेडियो नेपालले झन् त्यसपछि डेटमा गएर गाउने मौका पनि मिलेको थियो 2-4 होइन राष्ट्रिय गानाहरू पनि गरियो एक दुईवटा त्यो ताका थियो त्यसपछि हजुर हजुर यति धेरै तपाईँले मौका पाउँदा पाउँदै पनि पढाइतर्फ मोडिनु भयो जिन्दगी भनेकै अब कता कुन प्रायोरिटी लिने हो केलाई प्रायोरिटी दिने हो भन्ने पनि हो हजुर अहिले चाहिँ कस्तो लाग्छ प्रवासमा तपाईँले बसेर अहिले पनि केही प्रयास गरिरहनु भएको छ लास्ट इयर मात्रै एउटा गीत पनि रेकर्ड गर्नुभएको थियो अहिले चाहिँ यो प्रवासमा चाहिँ नेपाली सङ्गीत गायन तपाईँले कसरी कस्तो पाउनुहुन्छ यो नोस्टाल्जिया मात्रै हो कि नेपालको त्यो सम्झना यहाँ आएर त्यसैलाई यसो यो बुझाउने बाटो मात्रै हो या यसलाई प्रवासमा पनि प्रोफेसनली लान सकिन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ अब प्रवासमा बसेर प्रोफेसनली लाग्नलाई नसकिने होइन होइन केही साथीहरूले गरे पनि देखाएको छु सिडनीतिर होइन तर अब जति नेपालमा बसेर सजिलो छ त्यो अवश्य पनि प्रवासमा बसेर छैन होइन धेरै कुराको लिङ्क चाहिन्छ यसको लागि गीतकार चाहियो सङ्गीतकार चाहियो होइन स्टुडियोहरू चाहियो राम्रो होइन एउटा त्यो सङ्गत चाहियो तपाईँको अब मन त छ तपाईँको होइन अब सङ्गत छैन नि त यहाँनिर होइन त्यो किसिमको एउटा माहौल चाहियो होइन अब प्रोग्रामहरू भनेको बेला बेलामा हुने हो कहिले काहीँ त्यस्तै अवसरहरूमा होइन अरू बेला भनेको एउटा मेसिन जस्तो लाइफ छ तपाईँको होइन बिहान उठ अब बालबच्चाहरू पनि छैन अहिले त तपाईँको उनीहरूलाई तयार गर स्कुल लग त्यस अफिस जाऊ आऊ अनि अब यो सबै कुराहरू अनि अब घरको मोर्गेजदेखि होइन लगायत अब यो विभिन्न कुराहरूको स्ट्रेसभित्र अब सङ्गीत पनि कता कता तपाईँको होइन बेला बेलामा आउन खोज्छ अनि फेरि अब यी सबै माहौलहरूले गर्दाखेरि हराउन खोज्छ फेरि ल्याउँ जस्तो लाग्छ होइन त्यस्तै भनौँ न यो कन्फ्युजनमै गइरहेछ ठाउँ पनि एउटा वातावरण पनि होला तर प्रायोरिटीमा पनि सङ्गीत परेन अहिले हो अहिले चाहिँ तपाईँको अब सङ्गीत अब हबीकै रूपमा मात्रै कन्टिन्यू छ होइन व्यावसायिक रूपमा लाग्नलाई मैले चाहिँ सकेको छुइनँ होइन केही साथीहरूले गर्नु पनि भएको छ होइन पनि म दिगपालजी तपाईँ पनि अब तपाईँ आफै पनि गाउनुहुन्छ गाइरहनु भएको छ हामी सुनिरहेछौँ आज पनि गाइरहनु भएको छ तर यो गीत सङ्गीतको क्षेत्रमा तपाईँको त लामो एक खालको अध्ययन पनि होला कहीँ टच हुनुभयो जस्तो लाग्छ किनकि तपाईँ रेडियो कर्मी टिभी जर्नलिस्ट हजुर त्यस पछाडि सङ्गीत मा त सबैजना सङ्गीतप्रति प्रभावित नहुने त कुरै भएन जीवनको एउटा यस्तो कालखण्ड हरेकको जीवनमा आइपर्छ जहाँ चाहिँ सङ्गीत एउटा महत्त्वपूर्ण हिस्सा हुन्छ चाहे त्यो
टिन एजमा होस् होइन या अलिकति एउटा त्यस सर्टन एजमा चाहिँ सबैलाई सङ्गीतको कुनै न कुनै विधाले तपाईँको तानिन राख्या हुन्छ नै होइन। र मैले पनि गीत त सानैदेखि गाउँथेँ तर एसएलसी दिएपछि अरू सबै मान्छेहरू कम्प्युटर सिक्न गए, ल्याङ्ग्वेज सिक्न गए, त्यो एउटा बेला हुन्थ्यो नि, तर म चाहिँ गीत सुनेर बसेँ, मैले केही पनि सिकिनँ। म चाहिँ नेपाली गीतहरू किशोर कुमार, मोहम्मद रफी, पुराना गीतहरू 70s 80s का गीतदेखि लिएर अनि नेपाली गीतहरू पनि कलेक्सन्स गर्ने, सुन्ने, अनि त्यस्तै मेरो अघि विनोदजीले भने सङ्गतको कुरा हुन्छ नि होइन। अनि प्लस के भयो भने दार्जिलिङबाट नेपालमा अध्यापन गर्न आउने यङहरूसँगको सङ्गत भयो अनि उनीहरू दे आर सो गुड इन म्युजिक है, अनि सो इन्टुइट, एकदम म्युजिकमा भयङ्कर प्यासन हुन्छ उनीहरूको, अनि उनीहरूको सङ्गतले पनि मलाई एक लेभलमा पुर्यायो। पछि अब विनोदजीले भने जस्तो एकातिर पढाइ, अलिकति म पनि विद्यालयमा चाहिँ राम्रै विद्यार्थी गनिने त्यो बेला, अनि त्यो सबै कुरालाई होइन यो सङ्गीत चाहिँ मूलधारको पेसा बनाउनु त सकिँदैन होला, त्यो न कन्फिडेन्ट थियो, न बजार आज जस्तो थियो, न सोसियल मिडिया या मिडियाहरूको यो लेभलको व्यापकता थियो, त्यो कन्फिडेन्ट पनि भएन र अघि भने जस्तो सङ्गीत पनि भएन। म रेडियो नेपालमा 57 सालमा स्वर परीक्षा दिन गएको थिएँ अनि एउटा भूत सवार थियो सङ्गीतमा, अँ केही चाहिँ गर्नुपर्छ भन्ने, तर पछि म अचानक पत्रकारितातिर लागेँ अनि पत्रकारितातिर लागेपछि त म खास गरी पत्रकारिता पनि रेडियोमा काम गर्ने भए हुनाले रेडियोमा सङ्गीतको एकदम सन्निकट रहेर थुप्रै स्रष्टाहरूको गीतहरू बजाइयो, सुगम सङ्गीतको बारेमा केही शोध पनि गरियो, शोधखोज गरियो, अध्ययन गरियो, त्यसमा रुचि रह्यो र सँगसँगै अब एकदमै राम्रो श्रोता चाहिँ नि ले अलिअलि गीतको बारेमा केही नलेज त राख्छ नि, मलाई त्यस्तै भएको हो। म एक प्रकारले भन्ने हो भने उही पशुपतिको वरिपरि यस्ता केटाकेटीहरू भेटिन्छ जसले खर अङ्ग्रेजी बोलेर गाइडको व्यवसाय गर्छन् भने जस्तो, जसले पढाए हुँदैन तर बोलिदिन्छन् नि, त्यस्तै चाहिँ मेरो सङ्गीतमा मेरो कुनै ट्रेनिङ पनि छैन, एक प्रकारले भन्यो भने सङ्गीतमा म इलिटरेट जस्तै हो, तर सङ्गीत त कला हो नि, हामीले कहानी सुनेको छौँ किशोर कुमार चाहिँ एकदम घरमा बिग्रेको छोरा, उसलाई चाहिँ दाजुलाई, अशोक कुमार त्यो बेलामा बलिउडमा एकदम स्टार भइसक्यो, दाजुलाई खाना पकाउन भनेर पठाएको मान्छे किशोर कुमार, जोसँग सङ्गीतको प्राविधिक नलेज केही पनि थिएन, त्यही बिकेम वान अफ द लिजेन्ड होइन, जसले टेबल ठटाएर पहिलोपटक सङ्गीतकारलाई घरको डाइनिङ टेबल ठटाएर गीत सुनाएको थियो अरे उसले। सो सङ्गीत यो त कविता जस्तै पनि हो, अब यसको केही टेक्निकल आस्पेक्ट त छँदैछ, सुर बुझ्नु पर्यो होइन, ताल बुझ्नु पर्यो, त्यो त छँदैछ, तर सङ्गीतप्रति मेरो लगाव चाहिँ खास गरी पहिला श्रोताबाट सुरु भएको हो, त्यसपछि रेडियो कर्ममा गीत बजाएबाट सुरु भयो र मैले पहिलो पटक मेरो रेडियोको कर्म चाहिँ झन्डै 3 वर्षको रेडियो एक्सपिरियन्स मैले सिङ्गर बन्नेको लागि छोडाएको थिएँ, किनभने त्यो बेलामा नेपाली तारा पहिलो पटक नेपालमा चाहिँ रियालिटी सो आएको थियो र त्यो त्यसमा मैले भाग लिएको थिएँ, चितवनबाट भाग लिएको थिएँ, मैले एकदमै राम्रो रेस्पोन्स पाएर मलाई चाहिँ दीपक जङ्गम, विमला राई उहाँहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले मलाई एकदमै ल तिमी चाहिँ यु सुड बी इन म्युजिक, तिमीले चाहिँ म्युजिकै गर्नुपर्छ भनेर पर्सनली पनि इन्करेज गर्नुभयो अडिसन पछि, अनि मैले रेडियो सेडियो छोडेर चल भयो अब चाहिँ गीत गाउनुपर्छ भनेर पनि लाग्न कोसिस गरेँ, तर पनि अब अफसोस के भयो भने मैले जसलाई पनि सोध्छु सङ्गीतमा लागेको मानिसलाई सङ्गीतमा मुख्य के कुरा हुन्छ भन्दा एउटा सङ्गीतको निरन्तरता, अर्को सङ्गतको निरन्तरता, मैले चाहिँ सङ्गीत त पाएँ, सुन्न त पाएँ, तर सङ्गीत कर्म गर्ने सङ्गत चाहिँ मलाई जीवनमा कहिले पनि प्राप्त भएन, त्यसले गर्दाखेरि त्यो कन्टिन्युस इन्करेजमेन्ट हुन्छ नि, अघि विनोदजीले भने जस्तो एउटा निरन्तर रूपमा त्यो प्रेरित गर्ने फ्याक्टर चाहिँ वरिपरि भइदिइरह्यो भने अलिक उम्दा हुन पाइन्छ भन्ने, त्यो चाहिँ मबाट वञ्चित भयो। तर पनि अब अहिले यो बेलामा आइपुग्दा अघि विनोदजीले भने जस्तो जीवनका अरू आस्पेक्ट्सहरूलाई प्राथमिकता दिनुपर्ने, केटाकेटी हुर्काउनु पर्ने, मोर्गेज तिर्नुपर्ने, जीवन चलाउनु पर्ने, यसका बावजुद पनि त्यो रगतमा अलिकति रुचि मिसिएको छ नि सङ्गीतप्रतिको लगाव, त्यसले चाहिँ नि मैले गएको मार्चबाट, लकडाउन जब सुरु भयो अस्ट्रेलियामा, मार्चको दोस्रो तेस्रो हप्ताबाट म कन्टिन्यू गाइरहेको छु र मैले यति कन्टिन्यू यसरी निरन्तर गाएको चाहिँ जीवनमै यो पहिलोपटक, अनि मैले अहिले पनि महसुस गरिरहेको छु कि मार्चमा गाउनुभन्दा अहिले हामी अगस्त महिनामा छौँ, मैले मोर कम्फर्टेबली गीत गाइरहेको छु, यसको मतलब के अब यो एक खालको निरन्तर भइरह्यो भने हुँदो रहेछ भन्ने महसुस चाहिँ गरिरहेको छु। तर अघि शिवजीले कति मिठो गाउनु भयो, विनोदजीको त कुरै नगर, म वान अफ द बिगेस्ट फ्यान हो उहाँहरूको है, दिल्लीजी पनि गाउनुहुन्छ, उहाँहरूको तुलनामा हेर्दा प्राविधिक रूपमा मैले आफैले आफैलाई सुने भनेदेखि अलिकति लाज लाग्छ मेरो गीत गाउन होइन, किनभने आई क्लेम माई सेल्फ एज अ गुड लिसनर रादर गुड सिङ्गर। थ्याङ्क यू दिपालजी, तपाईँको यो प्रत्येक
शुक्रबार बेलुकाको फेसबुक लाइभ म पनि सुन्छु र साथै मिठो लाग्छ त्यो जुन निरन्तरता छ त्यो सुनिरहौँ। शिवजी अब हामी छोट कुरालाई छोटकराईमै जाउँ र केही फेरि अर्को गीत सुन्छौँ। यहाँ शिवजीले गायनमा चाहिँ नेपालबाटै सुरु गर्नुभएको हो कि प्रवासमा लागेपछि? मैले सर नेपालबाट नै सुरु गरेँ। मेन कस्तो भयो भने म जस्तै दस कक्षा पढेपछि म एसएलसी सकेपछि म हेटौँडा बजारमा बस्ने गर्थेँ। त्यहाँ बस्दाखेरि मैले एउटा कम्पिटिसनमा भाग लिएको थिएँ तपाईँको हेटौँडा आइडल, हेटौँडामा हेटौँडा आइडल भन्ने थियो। मैले फर्स्ट कम्पिटिसनमा त्यहाँ भाग लिएको थिएँ अनि त्यसपछि त्यसमा मैले थर्ड पनि भएँ, त्यसबाट अलिअलि ऊ पनि भयो अनि त्यहाँबाट मलाई लाग्यो अब मैले पनि यसमा के गर्न सकिन्छ कि। अनि मेन जजहरूको रेस्पोन्सले मलाई अलिकति प्रेरित गरायो, जस्तो उनीहरूले भन्दाखेरि तेरो धेरै राम्रो छ अब राम्रोसँग प्र्याक्टिस गर म्युजिकमा लाग भनेपछि अनि मैले काठमाडौँमा गएर हाम्रो गुरु चण्डी काफले अनि मैले हजुर त्योभन्दा अगाडि हेटौँडामा पनि सिक्न थालेँ त्यहाँ भोला जोशी गुरुसँग। अब हाम्रो भर्खरै बित्नुभयो हेटौँडाबाट, उहाँसँग हजुरको सिकेँ एक वर्ष जति अनि म आएँ काठमाडौँमा। काठमाडौँ हाम्रो चण्डी गुरु चण्डी प्रसाद काफले चण्डी काफले गुरुसँग मैले सेकेन्ड इयर सकेर थर्ड इयरमा गर्दै थिएँ अनि अब म्युजिकलाई कसरी लाने भन्ने शीर्षकमै आएर कुरा रोक्यो होइन। अब म्युजिकसँगै जाने हो कि म्युजिकलाई नै सँगै लाने हो कि म्युजिकलाई अलिकति ब्याक गरेर अब ब्याक सपोर्टले अलिकति प्रेस गर्ने हो कि अथवा चाहिँ कसरी जाने हो भन्ने एउटा सिचुएसनमा आएर अनि अब यता आउने भयो। नत्र अब स्ट्रगल त सोच थियो नेपालमा बसेर स्ट्रगल गरेर अगाडि बढ्ने अनि अब यो बाटो खुलेपछि अब यताबाट जाउँ न त भन्ने मेरो चाहिँ सोच हो। अब जो लागि पर्ने सोच छ जो सबै सधैँ। थ्याङ्क यू शिवजी, यहाँको अनुभव र यहाँको हिस्ट्री पनि थोरै बताइदिनु भयो। तपाईँका आगामी दिनहरू पनि यो सङ्गीतमय भनौँ, त्यो हामीले पनि त्यो तपाईँको सङ्गीतमय तालाई थोरै भए पनि हामीले पनि सुन्न श्रवण गर्न पाउँ। दिल्लीजी अहिले अघि उहाँले भने जस्तै थोरै पर्थभन्दा बाहिर बस्नुहुन्छ, उहाँ पेसाले पहिले फरक पेसाबाट कुरा गर्नु र अहिले अस्ट्रेलियामा हुनुहुन्छ, पर्थमा हुनुहुन्छ। यहाँको यो सङ्गीतप्रति लगात भर्खरै हो कि पुरानो बाटो? तपाईँको यो सङ्गीत तर्फको लगाव, यो जुन अहिले गाइरहनु भएको छ, प्रयास अभ्यास गरिरहनु भएको छ, यो पुरानो तपाईँको अर्को पेसा नेपालमा हुँदा सरकारी पनि म त्यहीँनिर आउनु खोज्दैछु। खासमा एसएससी दिनुभन्दा अगाडि स्कुलहरूको प्रोग्राममा गाउने काम गर्थेँ है। त्यस पछाडि स्कुल, त्यस पछाडि क्याम्पस गइयो। क्याम्पस पछाडि भन्नाले बाध्यताले होइन, रहरले, शस्त्र प्रहरी बलको एउटा पवित्र सङ्गठनमा जागिर खान भन्नाले त्यहाँ इन्ट्री भयो। त्यस पछाडि जागिरको सिलसिलामा म सोलु पुगेँ। सोलु पुगेपछि त्यहाँको स्थानीयहरू चाहिँ म्युजिकलाई चाहिँ धेरै मन पराउनु हुन्थ्यो, हामी पनि अब म्युजिक सबैले मन पराउने, उहाँहरूले कन्सर्ट गर्दाखेरि चाहिँ मैले पनि त्यहाँ पार्टिसिपेट हुने मौका पाएँ कि। अनि त्यस पछाडि उहाँहरूले भन्नुभयो तपाईँको एकदम राम्रो छ, अब त्यतिखेर 19-20 वर्षको एजमा त्यसरी स्टेजमा प्रोग्राम गर्दाखेरि राम्रो छ, तपाईँ काठमाडौँ गएर किन नसिक्ने, जानुहोस् भन्ने कुरा भएपछि म फेरि काठमाडौँ 2-3 वर्ष त्यहाँ बसेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर अब शस्त्र प्रहरी बलको क्लब पनि एउटा राम्रो क्लब छ, त्यहाँ पनि राम्रो वाद्यवादन गर्ने हुनुहुन्छ, सर्जकहरू हुन्छ होइन। त्यहाँ आएर सिक्ने गर्ने अब सिक्छु भन्दै अब त्यस्तै हो भने यता आउने कुराहरू जुर्यो। अनि यहाँ आइसकेपछि चाहिँ अब निरन्तर कुनै पनि नेपाली प्रोग्राममा अब भन्नाले गाउनलाई छुटाएको छैन, राम्रो गाए पनि नराम्रो गाए पनि आँट गर्छु, गाउनलाई कोसिस गर्छु। अनि त्यस्तै घरमा बसेर दिपाल सरले भने जस्तै प्रत्येक हप्ता नभए पनि कहिलेकाहीँ महिनामा एकपल्ट, कहिलेकाहीँ हप्तै पछि होइन, आफै चाहिँ गुनगुनाउने गीत गाउने प्र्याक्टिस त गरि नै हाल्छु। तर
लाइभ आएर गाउने चाहिँ कहिलेकाहीँ महिनामा कहिलेकाहीँ हप्तामा त्यो चाहिँ निरन्तर छ। तर अब सङ्गीत सिक्ने चाहिँ क्रम अझै अब भविष्यमा जारी रहनेछ, सिक्ने कोसिस गर्ने नै अब त्यो चाहिँ छ। थ्याङ्क यू दिल्लीजी, साथै नै हामी प्रवासमा छौँ। आजको यो बसाइ भनेको हामी प्रोफेसनल्ली सङ्गीतमा लागेको त्यो हाम्रो क्षेत्र होइन, यो हामी आफ्नै व्यवसाय पेसा र विदेशको बसाइ अध्ययन काम छ बच्चा बच्ची यी दुनियाँ कुरा गर्दा गर्दै पनि नेपाली पन नेपाली भाषा साहित्य सङ्गीत कला जे जे छ त्यसलाई थोरै हामी बोकेर आएका छौँ। त्यसैलाई कहीँ न कतै यो एउटा हामीले पनि आफ्नो नेपाल यहाँ खडा गरेका छौँ, एक खालको डायस्पोरिक नेपाल छ, प्रवासीहरूको एउटा चाहिँ जगत छ, तिनै कुराहरूलाई हामीले लोकल्ली कति सेभ गरिरहेका छौँ, त्यसैको अलिकति यो कुरालाई उजागर गरौँ, थोरै भए पनि गुनगुनाउँ भनेरै आजको बसाइ हो। हामीले जे गरिरहेका छौँ यो नै ठुलो कुरा हो र यो पक्कै पनि हामीहरूबाट तपाईँहरूबाट यो निरन्तरता जाओस्। अब दिल्ली जीबाटै आजको हाम्रो समय पनि धकेलिँदैछ, थोरै गफ पनि गऱ्यौँ, अब एक एकवटा गीत चाहिँ सुनौँ। दिल्लीजीबाट पहिलो हामी के सुन्छौँ अर्को दिल्लीजी? म कर्णदासले गाउनु भएको गीत पुरानो डुङ्गा, अब दुष्प्रयास गर्छु गाउने, अब कोसिस गर्छु है त। म कर्णदास दुष्प्रयास र जे भए पनि गाएपछि त त्यसको रिजल्ट भन्ने भरे हजुर है त। म ट्र्याक सुरु गर्छु हजुर। It's 9 o'clock.
थ्याङ्क यू डेलीजी, मिठो स्वर. यो कसको सङ्गीत थियो यसमा? यसको सङ्गीत कर्णदासको स्वर होइन, सङ्गीत कसको भन्नुहुन्छ भने शब्द चाहिँ बिबी थापा, सङ्गीत चाहिँ सुन्दर थापा. मिठो कर्णदासका गीतहरू महाराजाको लागि हार्दिक धन्यवाद छ डेलीजी. दिपालजी तर्फ, दिपालजी आजको अन्तिम तपाईँको तर्फबाट अन्तिम रचना सङ्गीत हामी के के सुन्छौँ? म चाहिँ म म्युजिकमा गाउँदिन, अहिले अहिले आवाज राम्रो सुनिएको छ? अहिले ठिक छ. ओके, म ट्र्याक बजाउँदिनँ है. मैले चाहिँ धेरै वर्ष पहिला आफैले कम्पोज गरेको र आफैले लेखेको गीतमा रेकर्ड भइसकेको छ तर सार्वजनिक गरेको छैन. मैले यो रेकर्ड चाहिँ 2016 सालमा रेकर्ड गरेर आएको, यसको भिडियो बनाएर राखौँला भनेर, तर मैले भिडियो बनाउने पनि फुर्सद पाएको छैन र यसलाई मैले कुनै माध्यमबाट अहिलेसम्म सार्वजनिक पनि गराएको छैन. धेरै वर्ष पहिला मेरो विचारमा 57 सालतिर मैले कम्पोज गराएको गाना हो यो, र मैले आफै लेखेको. यसको म सानो एउटा टुक्रा सुनाउँछु आज विशेष बताएको अन्तिम है. तिमी हिँड्ने बाटो अनि मेरो गोरेठो, तिमी हिँड्ने बाटो अनि मेरो गोरेठो, पहिरोले पुरेर आज कता भत्किएको मनको घरमा नबसेक राम्रो होला. जिन्दगीको कुनै मोडमा नभेटेकै राम्रो होला. अब मैले तिमीलाई नदेखेकै राम्रो होला. जिन्दगीको कुनै मोडमा नभेटेकै राम्रो होला. जिन्दगीको कुनै मोडमा नभेटेकै राम्रो होला. ल, मैले यो मेरो सार्वजनिक गर्न बाँकी राखेको छु, सोझो गीत छ. निकै नाइस, मिठो थियो दिपाजी. तपाईँको गीत चाँडै बाहिर हामी सुन्न पाऊँ, युट्युबमा विभिन्न माध्यमहरूमा चाँडै आओस्. थ्याङ्क यू गणेशजी, थ्याङ्क यू सो मच विनोदजीसँग एकदम के भन्ने इन्डिरेक्टली कम्युनिकेसन त फेसबुकबाट भइराखेको थियो, तर यसरी एउटै प्लेटफर्ममा तपाईँले प्रस्तुत गर्नुभयो यो इन्टरनेटको प्लेटफर्ममा. अनि गणेशजी, तपाईँले संसारभरको खास गरी डायस्पोराको साहित्यलाई जसरी एउटा स्पष्ट नेतृत्व दिइराख्नु भएको छ नि, एउटा संस्थामा गर्ने ट्रेडिसनल लिडरसिप छँदैछ, तर तपाईँले चाहिँ एउटा एकदम पोटेन्सियल भाइब्रेन्ट मोडर्न यो खालको एउटा प्लेटफर्म रेगुलर बनाइरहनु भएको छ. तपाईँलाई विश यु अल द बेस्ट, प्लिज किप डुइङ इट. लिडरसिप भनेर चाहिँ
एउटा सर्टेन पोजिसन मात्र चाहिन्छ भन्ने छैन, कहिलेकाहीँ कर्मले पनि मान्छेको नेतृत्व स्थापित गर्छ, त्यसमा तपाईँ लागिरहनुहोस्। र विनती किप सिङ्गिङ है, तपाईँ डाउन नसोध्नुहोस् है, तपाईँको आवाजमा अहिले सुरुमा गणेशजीले भनेको छ तपाईँको आवाजमा कता कता स्वर सम्राटको मिठास सुनिन्छ है, त्यस कारण प्लिज गाइराख्नु होला तपाईँले। अनि दिदी सरको कहिलेकाहीँ सुनिरहेको हुन्छौँ सर, अनि शिवजी पनि एकदम मिठो गाउनु हुँदैछ सर, तपाईँले साह्रै मिठो लाग्यो मलाई तपाईँको आवाज पनि। सबैजनालाई सङ्गीतमा मूल कर्म बनाउन नसके पनि सङ्गीत असाध्यै सुन्दर पाठ हो जीवनको। मलाई म चाहिँ के सोच्छु भने मेरो सानो दुईवटा केटाकेटी छन्, कहिलेकाहीँ बच्चाहरूको बारेमा कुरा हुँदाखेरि म चाहिँ के भन्न चाहन्छु भने छोराछोरीहरू भविष्यमा पेसाको हिसाबले जेसुकै बनाउन, तर कम्तीमा यसो कर्ममा बसेर एउटा गिटार बजाएर या हार्मोनियम बजाएर दुई लाइन गाउन सक्ने चाहिँ बनाउन, द्याट विल एड द ह्युज ब्युटी इन आवर लाइफ। म्युजिकमा चाहिँ त्यो लेभलको एउटा सुन्दरता हुन्छ, त्यो चाहिँ गर्न सकोस् जस्तो लाग्छ मलाई। त्यसैले तपाईँहरू सबैको जीवन यस्तै सुन्दर यस्तै रङ्गीन बनोस्। धेरै धेरै धन्यवाद गणेशजीले भ्याएको सबै साथीहरूलाई। हुन्छ, थ्याङ्क यू दिपालजी। यहाँ मेलबर्नबाट अहिले 11 बजिसक्यो र पनि तपाईँले साथ दिनुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दै कुनै दिन तपाईँका कविताहरू पनि 60 सित 60 मिनटमा कविताहरू पनि सुन्नेछौँ। आजलाई भने तपाईँको कारणले तपाईँ बिदा लिँदै हुन्छ, फेरि हाम्रो भेटघाट कहीँ न कहीँ हुने नै छ। अब पछाडि म शिवजीतर्फ जान्छु। शिवजी, आजको तपाईँको अन्तिम गीत। हजुर, मेरो अबको गीत एउटा आफ्नै सङ्गीत र हाम्रो सुनिल गौतमजी डडामा हुनुहुन्छ उहाँको शब्दमा मैले रिलिज पनि गरिसकेँ युट्युबमा, अहिले हजुरहरूले सुन्न पनि सक्नुहुन्छ यो गीतलाई, भिडियो सहित छ। त्यसलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु, सुरु गर्छु। हो माग तिमी नै मेरो आँगन दिउँला, हो माग तिमी नै मेरो आँगन दिउँला, बाँच सधैँ भरि म बेसै पिउँला, बाँच सधैँ भरि म बेसै पिउँला, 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 हो माग तिमी नै सुपे रहेर आफैया रुलाई, हो सुपे रहेर आफैया मरेर साधै बचाउनेहरूलाई, मरेर साधै बचाउनेहरूलाई, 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 हो कुल छ तिमी नै मेरो छाती दिउँला, बाँच सधैँ बारीमा बिसै पिउँला, बाँच सधैँ बारीमा बिसै पिउँला, म बिसै पिउँला, म बिसै पिउँला, म बिसै पिउँला, म बिसै पिउँला, हो माग तिमी नै। हजुर, धन्यवाद छ, मिठो हो माग तिमी, म बिसै पिउँला, हो हो माग तिमी नै मेरो आँगन दिउँला। हजुर, यो रचनाले मान्छेलाई कति गीत सङ्गीतले यसमाथि शब्द मिठो हुन्थ्यो भने कति मिठा विनोदजी, यो मिठो मिठा गीतहरू पछाडि अबको तपाईँको भोलिको बाटो चाहिँ कता छ यो सङ्गीतको क्षेत्रमा, नयाँ केही आउँदैछ?
नयाँको कुरा गर्दा गरेपछि मैले केही महिना अगाडि नेपाल जाने मौका मिलेको थियो होइन दसैँ तिहार काका र त्यही मौकामा गरिहालौँ भनेर एउटा गीत लेखेको थिएँ सङ्गीत पनि भरेको थिएँ आफैले र त्यसलाई तपाईँको रेकर्ड गरेर आएको थिएँ र त्यो फाइनल भएर पनि आइसकेको छ र त्यसपछि त्यसलाई अलिकता म्युजिक भिडियो बनाउने भन्ने बनाएर अनि आउट गर्ने भन्ने प्लानिङ भइरहेको थियो र कोभिडको यो जुन पेन्डेमिक फैलियो होइन त्यसले गर्दाखेरि त्यो कुरो अगाडि बढ्न सकेको छैन होइन अब केही चाहिँ गर्नुपर्छ अब धेरै निकाल्न नसके पनि होइन आफ्नो एउटा इच्छा चाहना पुरा गर्न पनि केही कन्टिन्यू गरिराख्नुपर्छ भन्ने इच्छा चाहिँ छ र अब केही दुई चारवटा रचना सङ्गीत र गायन आफ्नै भएका प्लानिङमा छन् चाहिँ पाइपलाइनमा छन् होइन अब हेर्दैछौँ के हुन्छ अब त्यस पाइपलाइनमा चाहिँ छ केही निकाल्नुपर्छ भन्ने हामीले छ साँच्चै नै आज हामीले यहाँ पर्थकै लोकल हाम्रो स्रष्टाहरू हुनुहुन्छ गायनहरूमा उज्जवलजीलाई हामी मिस गरिरहेको छौँ उज्जवल केसीलाई उहाँ सबै हामी पनि आज सुन्न खोजिएको थियो तर विशेष कारणले मिलेन र तपाईँहरू पनि अब धेरैजना गीत सङ्गीतमा लागेको र मन पराउने सङ्गीतलाई मन पराउने व्यक्तिहरू यहाँ भएको कारणले गर्दा हामी पनि कहिलेकाहीँ मनोरञ्जन लिन्छौँ तर यो मनोरञ्जन मात्रै नभएर यसलाई थोरै ग्रुपमै पनि तपाईँले अगाडि गर्नुहोस् शुभकामना छ यसको साथसाथै अब आजको यो दसैँकै अन्तिम गीत हामी के सुन्छौँ विनोदजीबाट गणेशजी अहिले जुन घरबाट बाहिर हेर्ने हो भने तपाईँको पानी झमझम परिरह देखिरहेको छु मैले होइन अघि म साथी म खासमा आज साथीकोमा छु कि तपाईँको यहाँ पार्टी तिजको पार्टी भइरहेको थियो त्यहाँ मेरो परिवारहरू साथीकोमा छन् म चाहिँ अर्को साथीको घर नजिकै थियो होइन म मेरो घरबाट लगभग 45 मिनटको ड्राइभमा छु पर र अर्को साथीको घरमा आएर बसिरहेको छु पानी झमझम परिरहेको थियो गाडी आउँदाखेरि अनि मलाई नेपालको याद आयो तपाईँको यो असार साउन महिनातिर तपाईँको नेपालमा झमझम असारको पानी परिरहेको हुन्छ रोपाइँ भइरहेको हुन्छ होइन गोठालाहरू घुमोडेर निस्किरहेका हुन्छन् त्यो सबै सिचुएसनसँग अलिकता कनेक्ट हुने टाइपको मेरो मैले एउटा गीत गरेको थिएँ वरिष्ठ गीतकार तपाईँको कालीप्रसाद रिजालज्यूको शब्द र शिलाबहादुर मोक्तानको सङ्गीतमा मैले धेरै अगाडि तपाईँको यो एल्बम गर्ने कि भन्ने सोचको सिलसिलामा एउटा गीत गरेको थिएँ शिलाबहादुर दाइले तपाईँको ऊ गर्नुभएको थियो यसमा के अरे म्युजिक अरेन्जमेन्ट पनि गर्नुभएको थियो मिठो गर्नुभएको थियो मैले केही प्रोग्रामहरूमा पनि गाएको छु यो गाना यो पर्थमा त्यही गाना गाउँ कि जस्तो लाग्यो मलाई होइन पानी पनि परिरहेको माहौल छ अनि नेपाललाई पनि सम्झिँदै एकपल्ट त्यो गीत म गाउने प्रयास गर्छु है त भनिसकेँ स्रष्टाहरूलाई नमन गर्न चाहन्छु म कालीप्रसाद के अरे कालीप्रसाद रिजालज्यू र शिलाबहादुर दाईलाई पनि सम्झाउन चाहन्छु आज यही तपाईँको प्लेटफर्मबाट र गीत प्रस्तुत गर्छु है त म झमझम असारको बारीलाई झरी पार्यो होला झमझम असारको बारीलाई झरी पार्यो होला पातबाट थोपा थोपा बारीलाई पातबाट थोपा थोपा बारीलाई पानी झर्यो होला झमझम असारको बारीलाई झरी पार्यो होला धरतीले फेरिन होला नयाँ हरियाली धरतीले फेरिन होला नयाँ हरियाली चारैतिर छायो होला बिहै खुसियाली चारैतिर छायो होला
सारै तिर रोपाइको बरिलै मेला चल्यो होला सारै तिर रोपाइको बरिलै मेला चल्यो होला पात बाट थोपा बरिलै पात बाट थोपा थोपा बरिलै पानी झर्यो होला झम झम सरको बरिलै छरि पर्यो होला झम झम सरको बरिलै छरि पर्यो होला फुले होलान् फर्के फुल मनमा भाति भाति फुले होलान् फर्के फुल मनमा भाति भाति निस्के होलान् आकाशमा बादल कताति छलछलाई उर्ले होलान् गाउँका खोला नाला छलछलाई उर्ले होलान् गाउँका खोला नाला गाँस्यो होला घाम पानीले इन्द्रजी कुमाउला गाँस्यो होला घाम पानीले इन्द्रजी कुमाउला बतासले मिठो बरिलै बास्ना छर्यो होला बतासले मिठो बरिलै बास्ना छर्यो होला पात बाट थोपा बरिलै पात बाट थोपा बरिलै पानी झर्यो होला झम झम सरको बरिलै छरि पर्यो होला झम झम सरको बरिलै छरि पर्यो होला धन्यवाद मिठो मिठो दिनेजी धेरै मिठो धेरै अबमा हुनुहुन्छ थाहा भएन अहिले यहाँ क्यावसममा पनि झमझम पानी परिरहेको छ भाइ सबैतिर पर्यो हुडबेलमा पनि पानी ए है तपाईँकोतिर पनि पानी नै छ परेको बेलामा मिठो त्यही त्यही भावको र त्यहीलाई त्यसलाई सम्बोधन गरेर जुन हामीले हार्दिक आभार व्यक्त गर्दछु विनोदजी आजको बसाइ हामीले लगभग हामी अन्तिमतिर छौँ यो सबैको साथीले कार्यक्रम विशेष गरी नेपाली भाषा र साहित्यको क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूलाई लिएर यस सम्बन्धी मैले सकेसम्म प्रवासका धेरैभन्दा धेरै श्रोताहरू र सर्जकहरूलाई ल्याउने कोसिस गरिरहेको छु त्यसै गरी नेपालबाट पनि गरिरहेको छु यसको मात्र एउटा उद्देश्य भनेको हामी जहाँ रहे पनि नेपाली भाषा र साहित्यलाई र सङ्गीतलाई मन पराउँछौँ भन्ने नै हो आज हामीसँग यो विशेष बसाई सङ्गीत गायन विशेष थियो हामी प्रवासमा पनि ती व्यक्तित्वहरू अनवरत रूपमा लागिरहनु भएको छ विभिन्न कठिनाइको बावजुद पनि साहित्यलाई सङ्गीतलाई कलालाई मन पराइदिने व्यक्तित्वहरू हुनुहुन्छ मैले त्यही भएर अहिले म पर्थमा बस्छु र पर्थकै सेरो फेरोमा बसेर गीत र सङ्गीतको क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरूलाई मैले आज निम्ता गरेको थिएँ मेलोनबाट दिक्पाल देव पङ्गिनी हुनुहुन्थ्यो उहाँ पनि पर्थबाटै त्यहाँ मुभ हुनुभएको भर्खरै त्यसै गरी विनोद दाहालज्यू उहाँको मिठा गीतहरू हामीले सुन्यौँ त्यस्तै शिव बजगाई उहाँका गीतहरू सुन्यौँ त्यस्तै दिल्ली पराजुलीजी उहाँका मिठा गीतहरू पनि हामीले सुन्यौँ यो बसाइ कति हामीले आज तपाईँहरूको श्रोताहरूलाई कति हामीले आनन्द दिन सक्यौँ कति यो गायनको क्षेत्रबाट तपाईँले मन पराइदिनु भयो पक्कै पनि किनभने हामीलाई धेरै श्रोताहरूले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ कमला न्यौपाने अमेरिकाबाट हुनुहुन्छ त्यस्तै हरिलाल शर्मा अमेरिकाबाटै हुनुहुन्छ यसै गरी डिआर न्यौपाने सूर्य कोरियाबाट हुनुहुन्छ त्यस्तै फणीन्द्र भट्ट हुनुहुन्छ मिना श्रेष्ठ काठमाडौँबाट हुनुहुन्छ आङ्दावा शेर्पा पर्थ वेस्टर्न अस्ट्रेलियाबाटै हुनुहुन्छ
यसै गरी विनोद केसी हुनुहुन्छ, ऋषि उद्धव नारायण उहाँ पर्थबाटै हुनुहुन्छ, यसै गरी अहिल्या सुवाल उहाँ युकेबाट हुनुहुन्छ, रिजा प्रधान पर्थबाट हुनुहुन्छ, रुद्र भण्डारी पर्थबाट हुनुहुन्छ, उमा शर्मा अमेरिकाबाट हुनुहुन्छ, यसै गरी कमला न्यूपाने अमेरिकाबाट, ममता कर्मचार्य बोस्टन अमेरिकाबाट, यसै गरी हामीलाई राजुजीले पर्थबाटै मन अब हेरिदिइरहनु भएको छ, कमेन्ट गर्नुभएको छ, त्यसै गरी सोनम सुवेदी हुनुहुन्छ, रमन चोलागाई हुनुहुन्छ उहाँ मेलबर्नमा, त्यस्तै हामीलाई त्यो त कमेन्ट गर्ने व्यक्तित्व हुनुभयो, लामो लिस्ट छ, मैले जम्मै पढेर अहिले भ्याइनँ, हामीलाई धेरैभन्दा धेरै श्रोताहरूले सुनिदिइरहनु भएको छ, अहिले पनि लाइभ वाच गरिरहनु भएको छ, तपाईँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र मलाई यो साथ दिने विनोदजी, त्यस्तै शिव बजगाईजी र डिल्ली पराजुली सहित दिगपाल देव पङ्गिनीलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, मलाई आइदिनुभयो, यो समय दिनुभयो र मिठा स्वरहरूमा तपाईँहरूका गीतहरू गाइदिनुभयो। अब भने म अर्को साता शनिबार आजकै समयमा नेपालको समयअनुसार 5:45 डायस्पोरा विषयमा हामी केही हप्ता चाहिँ डायस्पोरा के हो र नेपाली डायस्पोरा कहाँ छ र के गरिरहेको छ र लेखनमा के छ, सङ्गीतमा के छ, यी कुराहरू केही प्राध्यापकहरूसँग नेपालमा रहनुभएका केही प्राध्यापक र विदेशमा पनि नेपाली डायस्पोराको डायस्पोराको क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्वहरूलाई लिएर केही हप्ता छलफल गर्नेछु। त्यतिखेरसम्मको लागि मलाई हामीलाई सुनिदिनुहुने र यस कार्यक्रममा आएर गाइदिनुहुने र तिनटै पेजहरू us.nepalnews.com ineplis.com अमेरिका र डायस्पोरा पेजलाई पनि हार्दिक आभार व्यक्त गर्दै म यहाँहरू सबैबाट बिदा हुन्छु। हस्त नमस्कार। नमस्कार।